सूचनामा तपाईं मेची र महाकालीबाट यो आन्दोलनमा आउनु भएको हाम्रा नेताले नेपाललाई सिंगापुर बनाइदिएको भए 80 लाख मान्छेलाई रोजगार दिएको भए शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए भ्रष्टाचार नियन्त्रण गरिदिएको भए यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन तिनै नेताको फोटो हामी घरमा र कोर्टमा भिरेर हिँड्थ्यौं तर दुर्भाग्य सिंगापुर बनाइदिन्छु भने सिगानपुर भयो भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एकअर्कालाई ठुल्ठुला अभियोग लगाए एउटालाई हत्यारा भने एउटालाई भ्रष्टाचारी भने नेपाली जनताले यही खोजेको त्यति मात्रै गरेनन् 7 सालमा प्रजातन्त्र आए बापत खुसी गुमो 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमो 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि गुमेन 46 सालमा प्रजातन्त्र आए बापत टनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौं अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ खरबौ डलर आउँछ हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौं कहाँ गयो खरबौ डलर अब नेपालीले माग्ने छन् त्यति मात्रै गरेनन् हरेक सरकारले पहिले नागरिकता बाँडो मैले मात्रै एक दर्जन मुद्दा लडे अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन् त्यसैले मैले के निवेदन गरेँ भने तपाईँहरू न्यायाधीश हो अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस् त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ अब यो आन्दोलनले के गर्छ पहिलो हामी निवेदन गर्छौँ यो सेतो हात्ती भयो 72 सालको संविधान 83% बजेट सामान्य खर्चमा जान्छ आठवटा राष्ट्रपति आठवटा प्रधानमन्त्री आठवटा सभामुख आठवटा उपसभामुख हामी जम्मै खारेज गर्छौँ यो देशमा 10 जना मन्त्री भए पुग्छ अहिले 144 मन्त्री छन् यो देशमा 100 जना सभासद भए पुग्छ 844 सेताहाती छन् हामी 80% बजेट विकास खर्च गर्छौँ 20% बजेट सामान्य खर्च गर्छौँ अहिले नेपाल विकास हुँदैन त्यसैले मेरो अनुरोध गराए अबको संरचना संसदको निर्णय मान्ने राजा जनताका राजा हामी रे राजा ज्ञानेन्द्रलाई किन मान्यौँ राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन् राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ त्यसैले अहिले खड्गौलीलाई सत्ता छोड्न बडा छटपटी परेका छ राजा ज्ञानेन्द्रलाई छटपटी परेन त्यसैले भ्रष्टाचार गरेर हिँड्छन् विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेर हिँड्छन् तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो अबको राजा जापान जस्तो त्यसैले मेरो अनुरोध गराए अब हरेक 10 वर्षमा परिवर्तन भएको छ अब नेपाल परिवर्तनको सङ्घारमा गयो आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ तर शर्त एउटा छ अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए अब नागरिकले आन्दोलन गर्छ पार्टीका झन्डा निषेध गरिन्छ अब राष्ट्रिय झन्डाबाट हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ तपाईँहरू अहिले मेचीदेखि महाकालीका हुनुहुन्छ गाउँमा जिल्लामा क्षेत्रमा हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस् नागरिक समिति बनाउनुहोस् आन्दोलनको सङ्घारण गर्नुहोस् हामी 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ त्यसका लागि देशभरिबाट नेपाली जनता आउनुहोस्
हामी 7 गते पछाडी सडकमै खान्छौ सडकमै सुत्छौ ग्यास वालाले ग्यास दिनु होला चामल उनाले चामल दिनु होला ब्लाङ्केट वालाले ब्लाङ्केट दिनु होला प्लास्टिक दिनेले प्लास्टिक दिनु होला त्यो आन्दोलन निर्णायक हुन्छ हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन् धेरै नेपाली झुक्किए अब नेपाली झुक्किदैनन् हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु तपाईका समस्या छन् यहाँ त्यो समस्या हामी सबै सम्बोधन गर्छौं भारतका समस्या छन् नेपालबाट आतंकवादी गतिविधि भयो भन्ने भारतको चासो छ हामी त्यो हुन दिन्नौ नेपालीबाट तस्करी हुन दिन्नौ नेपालीबाट नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौ चीनका सुरक्षित हुनुहुन्न छिमेकीलाई धनी बनाउनुहोस् कहिले काहीँ सरसापट चल्छ छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ त्यसैले मेरो निवेदन गराइ अब नेपाली जनता जागिसके यो देशको एकीकरण राजा सेना र जनताले गरे अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता राजा र सेनाले गर्नुपर्छ तयार हुनुहोस् होइन भने हामीले किन राजा भन्यौँ सिक्किममा राजा गए देश विलय भयो अफगानिस्तानमा राजा गए दैनिक 2-400 अफगानी मर्या छन् हामी के नेपाली जनता सिक्किम हुन तयार हो होइन भने आउनुहोस् आन्दोलनमा के नेपाली जनता अफगानिस्तान हुन तयार होइन भने आउनुहोस् नेपाली जनता अर्को एउटा काम गर्छ यो नागरिक आन्दोलन समितिले पञ्चायत कालदेखिका भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्राज होइन छैन निकाल्छौँ साफ हामीहरूलाई दिनुहोस् हामी पैसा कमाउन आएका होइनौँ हामी देश लुट्न आएका होइनौँ हामी साक्य र ओलीलाई पदमा दिन आएका होइनौँ हामी दाहाललाई पद पुर्याउन आएका होइनौँ हामी नेपाली जनतालाई पुर्याउँछौँ हामी योग्यलाई पुर्याउँछौँ हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ हामी जम्मै जान्दौँ त्यसै मेरो निवेदन गराइ अब देशभरि तपाईँ आन्दोलन समिति बनाउनुहोस् तपाईँ आफै नेता हो नागरिक जम्मै नेता हो त्यसपछि हामी 7 गते फागुन भेट्छौँ यस पछाडि हामी हरेक जिल्ला जान्छौँ